शब्द त्यहाँ प्रयोग गरेको छ नि, मैले यसको डिटेल स्टडी म गराउन सक्दिनँ, आज समय छैन मेरोमा। तथापि प्रार्थना गर्छौँ नि, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा मेरो सबै कुरा गर्नुहोस् भने चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भन्नुहोस् त, वास्तवमा त्यहाँ प्रयोग गरेको पावर भन्ने शब्द जसलाई ग्रिकमा डिनामिस पनि भनिन्छ, पड्किने, विस्फोटक, त्यो कुराको अर्थ पक्का हो। तर मलाई भित्रबाट मैले सिक्न पाएको कुरा चाहिँ के भने त्यहाँ भनेको शक्ति चाहिँ नि तपाईभित्र भएको इनहेरिट पावर भनेको क्या, आफूभित्र भएको के भन्नु सर इनहेरिट पावर नै आन्तरिक हैन, आन्तरिक जुन शक्ति छ नि तपाईभित्र, त्यो शक्ति चाहिँ अझै शक्तिशाली हुन्छ भनेको नि खासमा। मतलब पवित्र आत्मा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ भनेको होइन। फेरि यसरी म गलत कुरा सिकाउन चाहदिनँ तपाईलाई, हुन्छ। तर पहिलो कुरा चाहिँ के हुन्छ भने तपाईले त्यो समस्याहरूको समाधान गर्ने शक्ति पाउन सुरु गर्नुहुन्छ। जस्तै एक्लोपन जित्नुहुन्छ, डिप्रेसनलाई जित्नुहुन्छ, रुपियाँ पैसाको अभावलाई जित्नुहुन्छ। तपाईलाई खाँचोले फरक पार्दैन, होस् नहोस् तपाईँ प्रभुलाई खडा हुनुहुन्छ। नत्र खाँचोले पक्रै बस्छ हामीलाई। जस्तो मैले भने नि, म नेपालको यात्रा गर्दा आउनलाई योपल्ट मेरोमा पैसै थिएन, पैसै थिएन। म अनेस्ट कुरा गर्दैछु। हामीलाई कतिले सोध्छ नि कहाँबाट आउँछ पैसा भनेर। 22 वर्ष भयो प्रभुको सेवाकाई गरेको रहेछ, 22 वर्ष एक्टिभ सेवाकाई गरेको, 12 वर्ष हुँदैछ। आजसम्म कसै सङ्घ संस्थाबाट 1 रुपियाँ तलब ल्याएको छैन मैले। स्वर्गको अगाडि बोल्दैछु, ल्याएको छैन। अगाडि आशा पनि गरेको होइन मैले। यसो भनेर फेरि सङ्घ संस्थासँग जोडिनै छैन मलाई, म पवित्र आत्मासँग जोडिने सेवा गर्ने। अभावले रोक्छ कहिलेकाहीँ हामीलाई। यत्रो यात्राहरू छ, यात्रा छानछुने कुरा होइन। अब रोक्छ, पवित्र आत्मा छैन भने नि खाँचोले रोक्छ, पवित्र आत्मा छैन भने ऋणमाकीले रोक्छ हामीलाई, पवित्र आत्मा छैन भने विचारले नै रोक्छ हामीलाई। डिप्रेसन, किन डिप्रेसनको औषधि खानुपर्ने? पवित्र आत्मा छैन उसको जीवनमा, सिम्पल कुरा। पवित्र आत्मा हुनु भनेको रातारात धनी हुनु भनेको होइन। फेरि मलाई एउटा पवित्र आत्माको हजारौं कुराहरूमध्ये एउटा कुरा सिकाउँ, अनि यसले तपाईँको जीवनलाई फरक पार्ने होला छ। हामीलाई याद छ, अहिले पढ्नु सायद हामीसँग समय नहोला, जब येशू प्रभुले बप्तिस्मा लिनुभयो नि, मर्कुसको 1 अध्यायमा, लुकामा, मत्तीमा यो कुरा बयान गरिएको छ। येशू प्रभुले बप्तिस्मा लिनुभयो नि, बाइबलले क्लियर कुरा के भन्छ? स्वर्ग उग्रियो। सबजनाले स्वर्ग उग्रियो भन्नुहोस् त। अनि पवित्र आत्मा के को रूपमा? ढुक्करको रूपमा। याद गर्नुपर्ने कुरा, म तपाईँलाई एउटा गहिरो कुरा बताउँ यहाँनिर। त्यत्रो दिनसम्म स्वर्ग किन उग्रिएन, पवित्र आत्मा किन ओर्लनु भएन त? जबकि येशू प्रभु जन्मदैमा पवित्र आत्माबाट जन्मनु भएको, तर विशेष प्रकटीकरण, सबजनाले विशेष प्रकटीकरण भन्नुहोस् त। त्यो विशेष प्रकटीकरण चाहिँ किन त्यो दिन मात्रै भयो? किनभने त्यो दिन येशू प्रभुको के भयो? बप्तिस्मा भयो। तपाईँलाई याद छ बप्तिस्मा भनेको के हो? बप्तिस्मा भनेको चाहिँ पुरानो कुरा मर्नु, नयाँ कुरा आउनु भनेको। हरेक दिन, वास्तवमा तपाईँ र मलाई हरेक दिन बप्तिस्मा हुन जरुरी छ भनेको हरेक दिन पानीमा डुब्नुपर्छ भनेको होइन। हरेक दिन हाम्रो पुरानो स्वभाव मर्न जरुरी छ। यसको मतलब येशूमा के पुरानो स्वभाव थियो र भन्ने प्रश्न आउँछ। तपाईँलाई याद छ येशूमा पुरानो स्वभाव थिएन, मानवीय स्वभाव थिएन, पाप थिएन, उहाँले पाप कहिले पनि गर्नु भएन। तर यूहन्नाले त्यो दिन एउटा काम गर्यो। त्यही भएर येशू प्रभु बप्तिस्मा लिनु आउँदै गर्दा यूहन्ना पछि हट्यो नि। प्रभु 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 मैले तपाईँलाई बप्तिस्मा दिने, तपाईँले मलाई दिनुपर्छ। अनि प्रभुले भन्नु होइन, अहिलेलाई यसै गरी सबै धार्मिकता पुरा हुन देऊ। किनभने नि बप्तिस्मा दिने यूहन्नाले नि, सानो बाबु यहाँ आउँछ, बप्तिस्मा दिने यूहन्नाले नि येशू प्रभुलाई बप्तिस्मा दिनुभन्दा पहिला एउटा प्रक्रिया गर्नु पर्थ्यो। पानीमा डुबाउनु भन्दा पहिला, पानीमा डुबाउनु भन्दा पहिला नि यूहन्ना डराएको चाहिँ येशू प्रभुलाई पानीमा डुबाउनु होइन। उसले यसो भन्न सक्थ्यो, म टाढै बस्छु, हजुर चुप्लोमा डुब्नु जानु न अन्त पनि भन्न सक्थ्यो। आजको यूहन्ना भएको भए त फेसबुक लाइभ गर्थ्यो होला। सन्तोष देवपातेले बप्तिस्मा दिन पाएको भए यीशुलाई म भन्थ्यो होला, सब टिभी आऊ, लाइभ गर, सन्तोष देवपाते ब्याप्टाइजिङ जिजस क्राइस्ट। आमा, मेरो नाम कस्तो हुन्थ्यो होला?
तर योना त पछि पर्दैछ, होइन होइन म गर्दिनँ। किनभने योनाले एउटा काम गर्नुपर्थ्यो, के भन्नुहोस् त, बप्तिस्मा येशूलाई दिनुभन्दा पहिला नि योनाले यीशुको शिरमा हात राख्नु पर्थ्यो। द्याट वाज द मेन डिफिकल्ट पार्ट। योनालाई गाह्रो परेको, ऊ मान्छे हो नि त, मानिस हो, परमेश्वरको पुत्र, उसलाई थाहा छ। परमेश्वरको पुत्रको शिरमा हात राख्नु, जसरी पुरानो नियममा पुजारीले पाप बलिको बोकोलाई काट्नुभन्दा पहिला उसको शिरमा के राख्थ्यो? हात राख्थ्यो, पाप सार्थ्यो नि, बोकामाथि पाप सार्थ्यो, अनि त्यसलाई एउटालाई बाहिर पठाउँथ्यो, अर्कोलाई काटिन्थ्यो नि। त्यो यीशु प्रभुको जन्म त्यही कुरा पुरा भयो, उहाँ सहर बाहिर मारिनु भयो। त्यो दिन चाहिँ योनाले यीशु प्रभुको शिरमा हात राख्दै गर्दा चाहिँ अभिषेक गरेको होइन, मान्छेको पापलाई सार्दै थियो। सम्पूर्ण मानव जातिको पुरानो पाप, वर्तमान पाप, भविष्यको पापलाई यीशुमा सार्दै थियो। अनि यीशु चाहिँ त्यो पापलाई लिएर एउटा सिम्बलाइज के हुनुभयो, अब मर्छु अनि म सबलाई जितेर बढेको छु। द्याट इज ब्याप्टिजम। बप्तिस्मा भनेको चाहिँ थ्याङ्क यू बाबु। बप्तिस्मा भनेको चाहिँ म हरेक दिन मर्नु अनि नयाँ, मेरो पुरानो स्वभावहरू मर्नु, पुरानो बोली वचन मर्नु, पुरानो आदतहरू मर्नु, हरेक दिन म नयाँ भएर आउनु। अनि यसरी हामीले हरेक दिन आफूलाई पश्चातापमा डोर्यायौँ भने बप्तिस्मा चाहिँ पश्चाताप हो नि त। अब म पुरानो काम गर्दिनँ, म नयाँ व्यक्ति हुन्छु भनेको नि त। अनि त्यति भइसकेपछि बाइबलले भन्छ स्वर्ग उब्रियो। सबजनाले भन्नु स्वर्ग उब्रियो। हरेक दिन जब तपाईँ म पश्चाताप गर्छु, प्रभुलाई भन्छु प्रभु मैले आज गलत गरेँ, हिजो गलत गरेँ, म सबै कुरालाई मानिलिन्छु, तपाईँको रगतले मलाई धोइदिनुहोस् मात्रै भन्छौँ नि, हाम्रो निम्ति हरेक दिन स्वर्ग उब्रिन सुरु हुन्छ। स्वर्ग उब्रिने बित्तिकै बाइबलले भन्छ पवित्र आत्मा चाहिँ के को रूपमा? हजुर, के को रूपमा? ढुकुरको रूपमा। ढुकुरको रूपमा देखा पर्नु। आज म तपाईँलाई पवित्र आत्मा किन ढुकुरको रूपमा देखा पर्नु म त्यो बताउँछु। मैले ढुकुरको बदली कुकुर किन छान्नु भएन? हजुर, यीशु प्रभु बप्तिस्मा कुकुरा भुक्दै आयो रे, पुच्छर हल्लाउँदै भनेर किन भन्नु भएन? किनकि ढुकुर र कुकुरमा बहुत भिन्नता छ। मलाई कुनै किन कुकुरलाई साह्रो आक्रमण गर्न मनपर्छ। अस्ति पनि पर गर्दै थिएँ मैले। तपाईँले याद छ कुकुर र ढुकुरमा के फरक छ भन्दा नि एउटा मजाको फरक छ। कुकुरको विषयमा चाहिँ बाइबलले भन्छ कुकुरबाट सबैभन्दा नराम्रो उसको ह्याबिट चाहिँ के हुन्छ भन्नुहोस् त? बाइबलले के भन्छ कुकुरको विषयमा? थ्याङ्क यू सर। आफ्नै बान्ता गरेर फेरि खान्छ भनेछ कि फर्केर कुकुरले सबैभन्दा नराम्रो चाहिँ। अनि बाइबलमा जब मान्छे र कुकुरको तुलना गरिन्छ, त्यो मान्छेलाई कुकुर गरिन्छ जो गल्ती गरी बस्छ, एउटै पाप गरेको गर्छ रिपिटेडली, त्यो चाहिँ कुकुर हो। ढुकुर चाहिँ के भन्नुहोस् त? ढुकुर चाहिँ पशु पक्षीहरूमा सबैभन्दा डर शेर्पा मानिन्छ। ढुकुरलाई सबैभन्दा डर शेर्पा भनेको चाहिँ नि त्यस्तो प्रकारको होइन, फेरि जेन्टल भन्दा पनि डर शेर्पा। जेन्टल त अरू पनि चराहरू जेन्टलै हुन्छ। त डर शेर्पा भनेको चाहिँ कस्तो भने नि, ग्रिकमा होली स्पिरिटलाई प्याराक्लेट भन्छ नि त, प्याराक्लेटस भन्छ। प्याराक्लेट भनेको चाहिँ एक चाहिँ राम्रो वातावरण बनाएर बोलाएपछि मात्रै आउने भनेको, जहाँ पाए त्यो आउने भनेको होइन। आजभोलि फेरि पवित्र आत्मा चाहिँ मान्छेलाई खेलाची भएको छ। बिना प्रार्थना बिना तयारी फायर भन्यो, बुझ्दिनँ कस्तो खालको फायर हो म त। फेसन भएको छ फायर भन्यो। हिजो एकजना मलाई भन्नुहुन्थ्यो हाम्रो पास्टरले पनि डरलाग्दो फायर हान्नुहुन्छ नि भने त मलाई के भने हो, तर तपाईँ जतिको चाहिँ हान्दैन भन्छ फेरि। मैले कहिले फायर हानेको छैन। यो कस्तो शब्द चल्दैछ नि नेपालमा, मलाई थाहा भएन। हाम्रो पास्टरले पनि डर फायर हान्छ भन्नुभयो। एनिवे त्यो उहाँको भर्जन हो, मलाई त्यसमा केही छैन। तर इट्स नट लाइक द्याट। जहाँ पाए त्यो फायर हान्नु जा। प्याराक्लेट भनेको होली स्पिरिट, याद गर्नुपर्ने कुरा। उहाँको नाम नै के हो? होली। पवित्र आत्माको मेन काम चाहिँ नि हल्ला गराउनु होइन है। हि इज द होली स्पिरिट, नट द नोइजी स्पिरिट। कतिले चाहिँ पैसा बोल्नुपर्छ, लड्नैपर्छ, चिच्चाउनैपर्छ, त्यो पनि हुन्छ। अहिले कतिजना यहाँ नचिताइकन बर आँसु झार्नु पो त अन्त। कोही बहिनीहरूलाई पनि छुनु हुँदैन, अघि चिच्चाहाल्छ फेरि। किन चिच्चाएको? चिच्चा हुन त हर्मोनल फ्याक्टर हो, अलिकति त्यो चाहिँ हर्मोनल फ्याक्टर, अलिकति बढी नै लिइहाल्ने।
कोही हुन्छ फेरि पवित्र आत्मा आएपछि लड्नै पर्ने, लडाउनै पर्ने। एकचोटि एउटा घटना घटेछ, एउटा अगमवक्तै होला अब उठेछ, लडाउनै पर्ने उसलाई ठेलेरै भए पनि। अनि गर्भवती महिला भाटो पुगेछ, अब बच्चा हुन लागेछ उसको, ऊ लड्दा कसो होला, गाह्रो हुन्छ नि त। अनि त्यो बहिनीलाई पनि ठेल्न सुरु गरेछ, अब उसलाई कन्ट्रोल कसले गर्ने, फायरमा छ बिचरा होइन। अनि त्यो बहिनीलाई ठेल्दै ठेल्दै लगेछ, सबजना डरायो, अब ला लड्यो भने के हुन्छ, रेडी छ पक्र्नु, अब ढुक्क भएछ। बहिनी भित्ता भेटेछ, भित्ता भेटेर टक्क अडी, अब सबैलाई शान्ति, लडाउँदैन के को यताबाट अघि साइडबाट भए पनि लडाउनै पर्ने क्या उसलाई। यी विकृतिहरू पनि छन्, चिच्याउने होइन। पवित्र आत्मा आउनु भएपछि हल्ला हुन्छ, डेफिनेटली अन्य भाषा बोल्छु। अहिले भर्खर मैले कति हल्ला गरेर बोल्दो रोको मैले अन्य भाषा बोल्दै गर्दा थुप्रोको जीवनको बारेमा प्रभु बोल्नु पनि भयो। कपिलाको बारेमा थोरै सही कुरा बोल्नु भएको छ, छुच्ची मात्रै हो मान्छेले देख्दैन। रिया हो कि मलाई रियालाई भन्न गाह्रो भएको छ, अहिले ठिक छ, म त्यस्तै हो। यसको मतलब सधैँभरि गाली नै गर्नुपर्छ भनेको चाहिँ होइन, तर सही कुराको निम्ति डिफ्रेन्स चाहिँ गर्नुपर्छ। थुप्रो कुरा प्रभु बोल्नु भयो, किन पवित्र आत्मा आउँदाखेरि त्यो कुरा हुन्छ। तर यस्तै हुनुपर्छ होइन। प्याराक्लाइट भनेको चाहिँ के हो भन्दाखेरि राम्रो वातावरण बोलाएर राम्ररी स्वागत गरेपछि मात्रै आउने भन्नुभएको, नम्बर 1। नम्बर 2, ढुकुर चाहिँ यस्तो पन्छी हो कि सानो हल्ला, अलिकति सानो गडबडी भयो भने पनि उडेर गइहाल्छ ढुकुर, बस्दैन। पवित्र आत्मा चाहिँ नि ढुकुरसँग किन तुलना गरिएको भन्दा नि मान्छेको जीवनमा गडबडी सुरु भएपछि गइहाल्नुहुन्छ। त्यही भएर दाउदले के भन्यो, व्यभिचार गरिसकेपछि परमेश्वर सबै लानुहोस् तर तपाईँको आत्मासँग मबाट नलानुहोस्। दाउद कस्तो बाठे नि, त्यही भएर त दाउद, नत्र भए त सिमसन भइहाल्थ्यो। कस्तो बाठे क्या दाउद, पवित्र आत्मा नला, उसलाई पवित्र आत्माको भ्यालु थाहा छ। ढुकुर, अर्को कुरा तपाईँलाई म ढुकुरको टेक्निकल कुरा बताउँछु। दामी कुरा चाहिँ के हो भने नि, सबैभन्दा दामी कुरा चाहिँ के हो भने नि, ढुकुरको पित्त हुँदैन, पित्त गल। परमेश्वरले ढुकुरलाई छान्नु भएको कारण चाहिँ ढुकुरको पित्त हुँदैन, पित्त भनेको चाहिँ तितोपन। पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएपछि सबैभन्दा पहिला चाहिँ हाम्रो जीवनबाट तितोपन मेटिन सुरु गर्छ। चित्त दुख्न छोड्छ हामीले। पवित्र आत्माको ठुलो काम पो छ त। पवित्र आत्मा आउनु भनेको चाहिँ भुइँमा बङ्गाल लड्नु, भ्याटाटेटे हुनु, अन्य भाषा बोल्नु, त्यो त कति लड्यो, त्यो त सेवाई पछि लड्छ, छुँदै पछि लड्छ, कोही त नछुइ पनि लड्छ, त्यो पनि हो एउटा। मैले फेरि लड्ने शरीरको विरोध गरेको होइन है, पवित्र आत्मा लडाउनुहुन्छ देख्नुहुन्छ, इलेक्ट्रिक सक भेटेपछि जो पनि लड्छ। तर त्यति मात्र होइन, पवित्र आत्माले नि हाम्रो बाहिर भन्दा पनि पहिला भित्र काम गर्नुहुन्छ, चित्तमा, पित्तमा। फेरि कोले भनेको जस्तै यसरी भन्नु चाहिँ हुँदैन। एउटाले भनेर म बहिनी टिभीभित्र करेलाको आत्मा देख्दैछु भनेर के भनेको भनेको टिभीभित्र तितोपन छ भनेको त्यस्तो खालको पनि होइन। फेरि हजुर करेलाको आत्मै त हुँदैन पहिलो कुरा। सो पवित्र आत्मा आउनु भएपछि नम्बर 1 कुरा चाहिँ हाम्रो जीवनको तितोपनमाले मेटाउन सुरु गर्नुहुन्छ, किनकि उहाँ आफै तितो नभएको आत्मा हुनुहुन्छ। अर्को कुरा पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनलाई पवित्र बनाउन सुरु गर्नुहुन्छ। उहाँको नाम नै होली स्पिरिट हो। पवित्र आत्माको सबैभन्दा मुख्य काम चाहिँ तपाईँलाई अन्य भाषा बोल्न लाउनु पनि होइन, अगमबानी र वरदानहरू पछि आउँछन्, देखा पर्छ। पवित्र आत्माको पहिलो काम चाहिँ तपाईँले मेरो जीवनलाई पवित्र बनाउनु, परमेश्वरको निम्ति अलग गराउनु। मैले यी दिनहरूमा अपोस्टलिक मिनिस्ट्रीको सेवाकाई गर्दैछु। मेरो सेवाकाई अपोस्टलिक कम्युनिटी भन्ने प्रयोग दिनुभएको छ, प्रेरितीय समुदाय निर्माण गर्नु। जहाँ जान्छु म प्रेरितीय समुदाय निर्माण गर्छु। तपाईँलाई याद छ प्रेरितीय समुदाय भनेको चाहिँ के? वाट इज अपोस्टलिक कम्युनिटी? एउटा सेन्टेन्समा भन्नु पर्यो भने प्रेरितीय समुदाय भनेको चाहिँ चर्च खोलेर बस्ने भनेको होइन। प्रेरितीय समुदाय भनेको चाहिँ डाइरेक्टर भएर बस्ने भनेको होइन। प्रेरितीय समुदाय भनेको चाहिँ परमेश्वरको निम्ति अलग भएको समुदाय भनेको, परमेश्वरको निम्ति पवित्र गरिएको समुदाय भनेको। उनीहरूले अरूभन्दा छुट्टै काम गर्छ, उनीहरू संसारको जस्तो हुँदैन। प्रेरितीय काम गर्नको लागि उनीहरूको पहिलो प्राथमिकता बजेट हुँदैन। कहाँबाट आउँछ बजेट, कसले दिन्छ हुँदैन।
उसले बेला परमेश्वरको काम गर्छ, ईश्वरको राज्य र धार्मिकता खोजी गर्छ अनि सबै थप परमेश्वरले जुटाउनुहुन्छ उसलाई। सो म त्यो अभियानमा छु, पवित्र पारिने अभियानमा। पवित्र आत्माको मुख्य काम नै हो पवित्र पार्नु, हल्ला गराउनु, रुवाउनु, कराउनु मात्रै होइन। आजभोलि त्यस्तो मात्रै भएको छ, रोयो, करायो, लड्यो, उठ्यो, आँसु पुछ्यो। हाम्रो ध्रुव सरले भन्नुभएको जस्तै एउटा बहिनीले अगाडिबाट भनेर, प्रभु म तपाईँको, मरे पनि तपाईँको, काटे पनि तपाईँको भनेर एउटा बहिनीले प्रार्थना गर्दै थियो अरे। 6 महिना हेरेको त साँच्चै बहिनीले एकजनाले फ्वाकै काटेछ अरे, निधारमा रातै सिन्दुर लगाएर डुलिरहेको थियो बाहिर, काटेछ अरे फ्वाकै भन्नुहुन्थ्यो भने, मारे पनि तपाईँको, काटे पनि तपाईँको भने। खै त नि पवित्र आत्माले हाम्रो भित्री जीवनमा काम गर्नुहुन्छ। ढुकुर भन्नुहोस् त, ढुकुरले सबैभन्दा पहिला तपाईँ र मेरो पित्तलाई शुद्ध गर्छ। तितोपन, अमिलोपन, चित्त दुख्ने, सानो कुरामा चित्त दुखाउने। म जिन्दगीमा चित्त दुखाउने हो भने त नि यति बेला मरिसकेको हुन्थ्यो, बाँच्थिनँ होला। त्यति जिन्दगीमा चित्त दुखाउने कुरा छ मेरो जीवनमा। मन दुखाउने के छ के, मलाई त के भन्छ। मेरो रङको कुरा गर्दैन कि, मेरो कपालको कुरा गर्दैन कि, मेरो आँखाको कुरा गर्दैन कि, मेरो हरेक मेरो त हरेक कुरा हुन्छ। सर्टको कुरा हुन्छ, मेरो जुत्ताको कुरा, कुरै छैन, हरेक कुरा हुन्छ मेरो। चित्त दुखाउनु भने त के भन्छ मलाई त, मलाई फरक पार्दैन। म भित्र चित्त नदुखाउने पवित्र आत्मा हुनुहुन्छ। कहिले काहीँ सोलमा गाह्रो पर्छ, ह्यारेस भएको जस्तो हुन्छ, तर स्पिरिटले मलाई माथि उठाइहाल्छ। कम आउट अफ दिस। मान्छेले तँलाई भनेर फरक पाए, बाइबलले भन्छ सत्य त तमा हुनेछ नि, सत्यले तँलाई स्वतन्त्र गराउनेछ। मलाई मान्छेले भनेको कुरा सत्य लाग्दैन। रोमी 3:4 भन्छ परमेश्वर मात्रै सत्य ठहरिउनु, हरेक मान्छे झुटो ठहरियो। मलाई मान्छेले यसो भने रे, सन्तोष देव त्यहाँबाट त यस्तो भयो त, कसले भन्यो? तपाईँलाई पवित्र आत्माले भनेको? पवित्र आत्माले भन्यो भने चाहिँ मेरो के लाग्दैन, फलानुले भन्यो अरे। को त्यो फलानु? पवित्र आत्मा हो? होइन, मलाई फरक पर्दैन। मलाई के भन्छ भने नि तपाईँले के भन्छ मलाई कहिले कहिले यस्तो कुरा भन्छ कि त्यो त अब मैले गर्नु त छोड्नुहोस्, कल्पना गर्नु पनि भ्याउँदिनँ। मान्छेसँग के छ र समय भयो बर्का कुरा गर्नु, समय हुनेले तपाईँको आलोचना गर्छ। आई हेभ नो टाइम टु क्रिटिसाइज, आई एम प्रोग्रेसिभ। म उन्नति गर्दैछु, आलोचना गर्ने समय छैन मेरो जीवन। यस्तो नै फलानु त ऊ त्यो त्यसको कपाल लामो त्यो त गुन्डा हो नि भन्ने समय छैन मेरोमा, त्यो भन्छ नि त्यो गाउनु मात्रै राम्रो, त्यो ठिक छैन भन्ने समय छैन मेरोमा। म यो कुरा देख्छु, म प्रभुको राज्यमा उन्नति गर्दैछु, अञ्जलीले पनि त्यतिकै उन्नति गर्दैछ। सबैजनाले आमेन भन्नुहोस् है। पवित्र आत्माले नि हामीलाई अरूको उन्नतिमा रमाउन सिकाउँछ। म भन्दा यो सन्तोष भन्ने अर्को भाइलाई प्रभुले चलाउँदै गर्दा म रमाउन सिक्छु यदि पवित्र आत्मा मसँग छ भने। होइन भने चाहिँ यो सन्तोषले मेरो विरोध गर्न थाल्यो। मलाई नै हिजो कसले भन्थ्यो नि, मजा लाग्यो मलाई त्यो एउटा कुरा चाहिँ। करातेको ब्ल्याक बेल्टले एउटा स्टुडेन्टलाई व्हाइट बेल्ट हुँदा येल्लो ग्रिन हुँदा एक दिन ब्ल्याक बेल्टमै पुऱ्याउँछ अरे। हाम्रो लिडरले चाहिँ ब्ल्याक बेल्ट हुन आँट्यो भने भाको पनि खोलिदिन्छ नि के भन्दैन, मलाई मजा लाग्यो मलाई। त्यसो गर्नु हुँदैन हामीले। पवित्र आत्माले चाहिँ हामीलाई चित्त दुखाउनदेखि बचाउनुहुन्छ। पवित्र आत्मा भनेको चाहिँ अन्य भाषा बोल्नु र मात्रै होइन। बाइबलले सिधा भन्छ अन्य भाषै बोल्नुहुन्छ भने चाहिँ त्यसले तपाईँभित्र सुधार ल्याउनुपर्छ। अन्य भाषा बोल्नेले सुधार गर्नुपर्छ, आफ्नो बोली वचन, आफ्नो विचार, आफ्नो योजनाहरू सुधार गर्नुपर्छ। त्यसै कारणले गर्दा हामी भन्छौँ दिनमा कम्तीमा 1 घन्टा अन्य भाषा बोल्ने बानी बसाल्नुहोस्, हेल्थमा सुधार हुन्छ। अब यसको त वैज्ञानिक कारणहरू दिन सक्छु म। 100 टङ्स बोल्दा हेल्थमा कति सुधार हुन्छ भनेर, आज होइन, वैज्ञानिक कारण छ। अन्य भाषा बोल्दा स्वास्थ्यमा सुधार हुन्छ, क्यान्सर निको हुन्छ अन्य भाषा बोल्दा। अन्य भाषाको बिमारीलाई चाहिएको चाहिँ पवित्र, क्यान्सरको बिमारीलाई चाहिएको चाहिँ पवित्र आत्मा हो, केमोथेरापी होइन। केमोले काम गर्ला, केमोले उपचार गर्ला, पवित्र आत्माले चाहिँ निको पार्नुहुन्छ। उपचार र निकोमा फरक छ नि। उपचार पाउनु एउटा कुरा हो, निको हुनु अर्कै कुरा हो। तल पवित्र आत्मा चाहिन्छ। आजदेखि प्रार्थनाको मुद्दा बदल्नुहोस्।
पिता मेरो जीवन मेरो परिवारमा अझ धेरै पवित्र आत्मा दिनुहोस्। गिभ अस द होली स्पिरिट। सब कुरा हुन्छ। सबभन्दा पहिला तपाईँको जीवनमा चित्त दुख्ने कुराबाट तपाईँ मुक्त हुनुहुन्छ। त्यसपछि तपाईँलाई कसैले रोक्न सके त के र? यु शैल नो द ट्रुथ एन्ड ट्रुथ शैल सेट यु फ्री। तपाईँले सत्य जान्नुहुनेछ, सत्यले तपाईँलाई बताउँछ, स्वतन्त्र गर्छ। सत्य यो हो, तपाईँले नि एउटा कुरा भन्छु, मानिसले तपाईँलाई परिभाषित गर्दै गर्दा ला हो र भनेर नबस्नुहोस्। त्यो मानिसले तपाईँलाई बनाएको होइन। तपाईँलाई बनाउने परमेश्वरले वचनमा जे भन्नुहुन्छ त्यही चाहिँ आमेन। तपाईँ बिरामी हुनुहुन्छ, अब त मर्छस्, त्यसले बनाएको र मार्नलाई? त्यसले बनाएको होइन त नि? होइन त? तब बर्बाद हुन्छस् भनेर ला हो त नि, त्यो पनि त्यही भाइरसले लाग्यो, मलाई पनि त्यही भाइरस लाग्यो, त्यसलाई त्यो भाइरसले लाग्यो होला, मलाई त्यो भाइरसले लाँदैन, किनकि मलाई बनाउनु हुने परमेश्वरको वचनले भन्छ येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा हामी सबै रोगबाट निको हुन्छौँ। फलानालाई डायबिटिकले लाग्यो, त्यो चाहिँ सत्य होइन। सत्य चाहिँ यो हो, येशू ख्रीष्टले सबै रोगलाई निको गर्न सक्नुहुन्छ। पवित्र आत्मा चाहिन्छ हामीलाई, किनभने बाइबलले भन्छ पवित्र आत्माले जहिले पनि द्रुतलाई रिभिल गर्नुहुन्छ हाम्रो जीवनमा, सत्यतालाई हाम्रो जीवनमा बताउनुहुन्छ उहाँले। म थुप्रो टपिकलाई एकैचोटि छोड्दैछु, तर म डबमा फर्किनुपर्छ, ढुकुरमा फर्किनुपर्छ, समय धेरै भयो। ढुकुर नम्बर 1 कुरा, ढुकुरको के हुँदैन अरे? पित्त हुँदैन। हामीले जिन्दगीमा तितोपन नराख्नु भने पवित्र आत्मा चाहिन्छ हामीलाई। होइन भन्छ तितो भइबस्छ, जय मसी, अनुहार चाहिँ बेग्लै हुन्छ, मुखमा चाहिँ जय मसी, भित्र चाहिँ खै मसी भन्न मन लाग्छ मलाई। मसी छ के है? अब तपाईँलाई ढुकुरको बारेमा अर्को 3वटा सुन्दर कुरा बताएर अन्त गर्छु। ढुकुरको नि पखेटा त सबै पंक्षीको हुन्छ, तर ढुकुरको एउटा विशेष खासियत छ। ढुकुरको नि यतापट्टि 9वटा प्वाख, यतापट्टि 9वटा प्वाख हुन्छ। 9वटा पवित्र आत्माको दानी प्रदान, 9वटा पवित्र आत्माको फलहरू। पहिलो कोरिन्थी 12, गलाती 5 को 22-23। म चाहिँ भन्छु नेपाली मण्डली नि पहिलो कोरिन्थी 12 मा चाहिँ साह्रो वृद्धि भयो। हामी अगमबानी, अन्य भाषा, बिमारी निको पार्ने विश्वास, आश्चर्य काम, थुप्रो थुप्रो कुराहरू। प्रभुलाई धन्यवाद। तर म चाहिँ दिनुभयो यो प्रार्थना गर्दैछु, मान्छेको जीवनमा वरदान मात्रै छ भने चाहिँ ऊ चाहिँ एकपट्टि मात्रै उड्ने हुन्छ, दायाँ बायाँ देख्दैन उसले। हजुर, हामी ब्यालेन्स हुनुपर्छ। हामीलाई वरदान भन्दा बढी पवित्र आत्माको फलहरू चाहिन्छ। प्रेम, ईशा जगतमा प्रेमै छैन अहिले। अन्य भाषा चाहिँ बोल्छ, फेरि अगमबानी त डल्ले खोर्सानी हो कि चिरे खोर्सानी, दुईटा सबै भनिदिन सक्छ उसले, तर उसकोमा प्रेम छैन, ब्यालेन्स छैन उसको लागि। हजुर, प्रेम भनेको तपाईँ आज म प्रेमको एउटा सानो कुरा मात्रै बताउँछु नि त। अब यो फ्रुट अफ द होली स्पिरिट तपाईँले महिनौ लगाएर सिकाएको छु। प्रेम गर्नु भनेको चाहिँ नि चोइस होइन, मलाई मन पर्यो कसैलाई माया गरे होइन। प्रेम गर्नु भनेको चाहिँ मन नपर्दा माया गर्नु भनेको। त्यो व्यक्ति मन चाहिँ पर्दैन कि, अनुहार देख्दै त्यसलाई त नि यस्तो रिस उठ्छ, तर मैले प्रेम गर्नै पर्ने हुन्छ त्यसलाई। त्यो चाहिँ प्रेम हो। मन त के भनौँ न, अब त्यसलाई त हेर्नु त के, त्यसलाई त अब यसरी अब सिधै भन्नुपर्दा नेपाली पाराले हो भने चाहिँ घोप्टो पाराले यसरी लाताल दिएर चाहिँ दिलमुनि कटाइदिने खालको बेहोरा छ नि त्यसको बेहोरा त। तर बाइबलले मलाई प्रेम गर्न सिकाउँछ, मैले प्रेम गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ प्रेम भन्छ। अनि यसको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ, नभए सक्दैन। नभए त त्यो त्यस्तो व्यक्तिसँग त होइन, अलिकति मिटिङमा आफ्नो कुरा काटिदिने व्यक्ति मात्रै भेट्यो भने पनि त्यसलाई अर्को पालि जाने आछु, त्यो म भन्दा जान्ने हुन थाल्यो। अब खै प्रेम? बाइबलले भन्छ प्रेममा चाहिँ आफूलाई भन्दा अर्कोलाई बढ्दा श्रेष्ठ ठाउँ। पहिलो कोरिन्थी 13। त्यही भएर त पवित्र आत्माले पहिलो कोरिन्थी 12 मा फल राख्ने बित्तिकै पहिलो कोरिन्थी 13 मा त्यहाँनिर प्रेमको कुरा गर्नुभएको छ। 14-15 वटा गुण बताउनु भएको छ प्रेम। खै फल हाम्रो मण्डलीमा प्रेम, आनन्द। आनन्द भने के हो? भए पनि आनन्द, नभए पनि आनन्द भनेको नि त। हामी त हुँदा हुँदा मात्रै प्रभु धन्यवाद
नहुँदा त खै प्रभु पनि के हो गुरुबा हाम्रो त प्रार्थना सुने भएको छैन हजुर। त्यस्तो मान्छे खुसी हो नि त। अङ्ग्रेजीमा ह्याप्पिनेस भन्छ, बाइबलले नि ह्याप्पिनेसको ग्यारेन्टी गर्दैन, बाइबलले जोयको ग्यारेन्टी गर्छ। ह्याप्पिनेस भनेको चाहिँ घटना राम्रो हुँदा मात्रै खुसी, अलिकति बिग्रिँदा दुखी। आनन्दले चाहिँ घटना गलत हुँदा पनि उसलाई आनन्द हुन सिकाउँछ प्रभु। थुप्रो कुराहरू छ। यसले गर्दा मेरो जोड आजको दिन के हो भने नि तपाईँको जीवनमा ढुकुरको दुईटै प्वाख काम लागोस्। 9वटा दाननी वरदान, 9वटा फलहरू, यसको बारेमा आफै अध्ययन गर्नु होला। घरमा गएर पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मेरो जीवनमा के कुराको कमी छ। अन्य भाषा बोल्नुहुन्छ होला प्रभुले धन्यवाद। अन्य भाषा बोल्दा बोल्दै तपाईँलाई अगमबानीको बाँध फुटेर आउँछ होला, प्रभुलाई धन्यवाद वरदानको लागि। तर त्यो अगमबानीमा तपाईँले बिना प्रेम गर्नुहुन्छ भने काम छैन। त्यही भएर त बाइबलमा के भनेको छ, मैले स्वर्गदूतकै भाषामा बोले पनि तर ममा प्रेम चाहिँ छैन भने त झ्याली र झ्याम्टा मात्र, एकछिन चाहिँ झ्याम्म बज्छ रमाइलो हुन्छ, लाइफमा केही पनि छैन। हजुर झ्याम्टा र झ्याली चाहिँ बजाउँदा मात्रै बज्छ नि त, तर प्रेम चाहिँ नि नबजाए पनि बज्छ। नदेखे पनि उसले प्रेमै गर्छ, उसलाई मन नपरे पनि माया गर्छ। यसकारणले गर्दा म तपाईँलाई आजको दिन के भन्दैछु भन्दा नि पवित्र आत्माको दाननी वरदान मात्रै होइन, पवित्र आत्माको फल पनि हाम्रो लागि उत्तिकै जरुरी छ। यसलाई म व्याख्या त गर्न सक्दिनँ। अन्तिम कुरा अनि सबैभन्दा शक्तिशाली कुरा कुमार भाइ, आजको सबैभन्दा शक्तिशाली कुरा चाहिँ के हो भने नि ढुकुरको नि मजाले हेरेर भने पछाडिपट्टि 5वटा प्वाख हुन्छ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। पवित्र आत्माले नि यो वरदान, यो गुलाबाट हाम्रो जीवनमा खोज्नुहुन्छ। अब म आज प्रेरितको बारेमा सिकाउन सक्दिनँ, कमसेकम 2 दिन लाग्छ मलाई। अगमवक्ता, प्रचार, म यो मिनिस्ट्री गर्छु, तपाईँले मलाई यी दिनहरूमा दिनुभएको। तपाईँ किन कतिले मलाई सोध्ने गर्छ, तपाईँ अलग्गिनु भएको छ पनि के भएछ? म अलग्गिएको होइन, संस्थादेखि अलग्गिएँ होला, अर्गनाइजेसनदेखि, स्वर्गको बोलावटदेखि अलिकति पनि अलग्गिएको छु। मलाई प्रभुले भनेको चाहिँ अबको 10औं अनि 20औं वर्ष यो 5वटा बोलावट मण्डलीमा काम गर्छ। प्रेरित भन्नुहोस् त, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। त्यो मध्ये म चाहिँ शिक्षक, म पास्टर होइन। यो टिभीहरूले मलाई कभरेज गरिराखेको छ, भले मेरो नामको अगाडि पास्टर लगाइन्छ, मैले लगाएको छैन। जिन्दगीमा मैले आफूलाई कहिले पनि PASTR पास्टर, SANTS सन्तोष, DWAPT मैले लेखेकै छैन आजसम्म। अरूले लेख्दै मलाई के प्रब्लम, भन्नेले पास्टर भन्छ, कतिले मास्टर भन्दा हुन्, कतिले नराम्रो पनि भन्छ, यो काम नलाग्ने म पनि भन्छ। त्यसले मलाई फरकै पार्दैन। तपाईँले पास्टर भन्दा म पास्टर हुने होइन, तपाईँले अगमवक्ता भन्दा म अगमवक्ता हुने होइन। पवित्र आत्माले बनाउनु भयो भने हुने हो बल्ल। अगाडिपट्टि नाम त रेभरेन्ड, डक्टर, हाफरेन्ड जे लगाए पनि, फुल ब्रेन, कम्प्लिट ब्रेन, अलिअलि ब्रेन जे लगाए पनि हुन्छ। जबकि बाइबलमा रेभरेन्ड भन्ने शब्द चाहिँ भजनसँग 111 को 9 पद अनुसार परमेश्वरलाई मात्रै चलाएको छ शब्द हो, मानिसलाई चलाउनु सही शब्द होइन यो वास्तवमा चाहिँ बाइबलमा हेर्ने हो लेखेको। त्यो कुराको मतलब छैन मलाई, तर प्रभुले मलाई भन्नुभएको कुरा मैले हिजो पनि भन्दै थिएँ। अबको 10-20 वर्षभित्रमा, अबको 10 to 20 years भित्रमा प्रभुको देहलाई तयार पार्नको लागि नि प्रभुले शक्तिशाली प्रेरितहरू खडा गर्दै हुनुहुन्छ। हामी अगमवक्ता अगमबानी मात्रै भनेर कुद्नु हुँदैन है। त्यो अगमवक्तालाई पनि कभर गर्ने नि माथिबाट प्रेरितहरू चाहिन्छ। मैले हिजो गुरुमा सिकाउँदै थिएँ है, प्रेरित किन जरुरी छ हाम्रो सेवकाईमा, किनकि प्रेरित मात्र यस्तो वरदान हो जुन वरदानसँग अगमवक्ता पनि जोडिन्छ, प्रचारक पनि जोडिन्छ, पास्टर पनि जोडिन्छ, शिक्षक पनि जोडिन्छ, अरू अमलाहरू जोडिँदैन। म एफएसी 4:11 बोल्दैछु। अनि पवित्र आत्मा ढुकुरको रूपमा देखा पर्नु भनेको चाहिँ नि, पवित्र आत्मा ढुकुरको रूपमा देखा पर्नु भनेको चाहिँ नि हाम्रो जीवनमा पवित्र आत्माको दाननी वरदान, पवित्र आत्माको होइन। पहिलो कुरा के थियो? पित्त नहुनु, तितो नहुनु। नम्बर 2 9वटा दाननी वरदान, अर्को 9वटा फलहरू, अनि 5वटा बोलावटहरू। एफएसी 4:11 प्रभु यीशु आफैले भन्नुभएको छ, पावलले भनेका छन्। प्रभु यीशुले आफैले कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक, कुनैलाई प्रचारक, कुनैलाई शिक्षकको रूपमा नियुक्त गर्नुभएको छ। प्रचारक, पास्टर, शिक्षकको रूपमा। अनि मैले भने यो विषयमा त दिनौँ लाग्छ हामीलाई सिक्नु। आज मैले यो तालिम गराएको होइन, यसले गर्दा एउटा तपाईँलाई क्युरियोसिटी मात्रै हालिदिएको छु मैले।
त्यो पनि अहिले होइन, 2010 सालदेखि अब 2022 आइपुग्दै गर्दा 12 वर्षको मेरो तयारी। अनि आज पनि म यति बेला तपाईँहरूको अगाडि यो अपोस्टलिक डेस्कबाटै बोल्दैछु। यति बेला तपाईँको मण्डलीको पास्टर होइन म, तर परमेश्वरले मलाई दिनुभएको प्रेरित अभिषेकबाट अघि जतिजनाको शिरमा मैले हात राखेँ नि, प्रार्थना गरेँ नि, तपाईँको जीवनमा आज पवित्र आत्माले काम गर्न सुरु गर्नुभएको छ। एउटा वचनलाई म एकचोटि पढ्न मान्छु। अघि हामीले लुका 11बाट पनि पढ्यौँ, हामी त्यसैमा आउँ। लुका 11:20 यहाँनिर पनि भनिएको छ। लुका 11:20 तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरूको आइसकेको छ। औँला भन्नुहोस् त। 5 फुट मिनिस्ट्रीको कुरा गर्नुभएको प्रभु वास्तवमा फिङ्गरको कुरा। बाइबलमा कैयौँ उदाहरण, अस्ति मैले पर एउटा चर्चमा मैले बताउँदै थिएँ बाइबलमा 5 को कति महत्त्व छ भने। सायद त्यो रेकर्डिङ मात्रै छ मेरोमा, भिडियो छैन। रेकर्डेड म्यासेज चाहिँ मेरोमा आइपुगेको छ। बाइबलमा 5 को कतिवटा कुराहरू। यस कारणले गर्दा म तपाईँलाई अन्तमा के सिकाएर जान चाहँदैछु मण्डली भन्दाखेरि हाम्रो प्रार्थनाको विषय चाहिँ बदल्नुपर्छ। लुका 11 को कति पढ्यौँ हामीले अघि? 11 देखि 9 देखि पढ्यौँ। पढ्दै गर्दाखेरि प्रभुले भन्नुभयो खालि खानेकुराको लागि मात्रै प्रार्थना गर्छ भने तिमी दुष्ट हौ, लाउने कुराको लागि मात्रै प्रार्थना गर्छ भने तिमी दुष्ट हौ। हजुर, तर पवित्र आत्माको लागि प्रार्थना गर्छ भने परमेश्वरले कति बढ्ता गरिदिनुहुन्छ। अनि मैले अघि नै तपाईँलाई सिकाएँ, पवित्र आत्मा आउनु भनेको चाहिँ नि हाम्रो जीवनमा सब कुछ भन्नुहोस् न। यस कारणले गर्दा म तपाईँलाई फेरि पनि अघि नै मैले आजको प्रार्थना गरिसकेँ। आज तपाईँ यहाँबाट के लिएर जाने हुनुहुन्छ भन्दा नि पवित्र आत्माको उपस्थिति अझै बढ्ता रूपमा लिएर जाने हुनुहुन्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट के भने तपाईँ आजदेखि कुरा तपाईँको घरमा गइकन नि प्रार्थनाको विषयहरू बदल्नेवाला छ। तपाईँ पवित्र आत्मा अझ बढी तपाईँ के भन्नुहुन्छ? अनि मैले तपाईँलाई अस्ति पनि सिकाएँ, प्रार्थना गर्नु भनेको चाहिँ बराबर मुख चलाउनु भनेको होइन अरे। प्रार्थना गर्नु भनेको चाहिँ के गर्नु अरे? सुन्नु पनि होइन, खासमा सुन्नु मात्रै हो प्रार्थना भनेको छ। त्यही भएर त प्रभुले भन्नुभयो अन्य जाति जस्तो बराबर नबराबर हामी त गरेपछि सुने भयो जस्तो होइन। त्यो मात्र होइन, त्यो पनि पर्छ कुनै बेला, त्यो अधिकारमा उभिएर बोल्नुपर्छ। तर येशू प्रभु रातभरि प्रार्थना गर्नुहुन्थ्यो, होल नाइट प्रेयर। अनि मजाको कुरा, येशू प्रभुले रातभरि प्रार्थना गरेर बोल्नुहुन्थेन, सबभन्दा बढी चाहिँ सुन्नुहुन्थ्यो। हाम्रो त सुन्नुमा चाहिँ आदि दन्त्य नहर त थपिन्छ र कतै सुन्नु भन्दा पनि सुत्नु भयो नि है होल नाइट। तर प्रभु चाहिँ सुत्नुभन्दा बढी सुन्नुहुन्थ्यो। अनि मैले के सुन्नुहुन्थ्यो याद छ? मैले भन्नुहुन्थ्यो पिता भोलि के हुन्छ, भोलि कस्तो मान्छे आउँछ मेरो जीवनमा, मैले के गर्नुपर्ने। अनि उहाँ यसो बाहिर निस्केपछि भूतहरू लागेको मान्छे आउँथ्यो। के भन्थ्यो त्यो भूतले? परमेश्वरको पुत्र तपाईँ किन आउनु भएको, समय नपुगिकन नरकमा हाल्नु आएको जस्तो भनेर डराउँथे। त्यही भूत लागेकोलाई फेरि चेलाहरूले गएर सानो गाली गरेर निस्केन त अन्त लास्टमा के भन्नु पर्यो अरे? त निस्किँदैनस्, मै निस्किन्छ भनेर जानु पर्यो उनीहरू। अन्त नानीको बाउले सोध्यो त अन्त प्रभु तपाईँको चेलाहरूले त सकेन नि, प्रभुलाई त देख्ने बित्तिकै भूत भाग्यो। अनि मैले अस्ति पनि भने प्रभु चाहिँ परमेश्वरको पुत्र भएर भूत भागेको होइन, उहाँले प्रार्थनामा समय बिताएकोले गर्दा भूत भागे। शक्ति अकुमुलेट गर्नुभएकोले गर्दाखेरि पवित्र आत्माको शक्ति। प्रार्थना गर्नु भनेको चाहिँ पवित्र आत्माको शक्तिले भरिनु भनेको। त्यसपछि चेलाहरूले सोधे नि त प्रभु हामीले चाहिँ किन सकेनौँ भन्दा प्रभुले उत्तर के दिनुभयो? यस्तो कुरा चाहिँ उपवास र प्रार्थना बिना सम्भवै छैन। तर म तपाईँलाई आज भन्छु, प्रार्थनाको आयामलाई बदल्नुहोस्। चेन्ज द डिमेन्सन अफ योर प्रेयर। हाम्रो प्रार्थनाको पहिलो विषय चाहिँ मलाई घर चाहियो प्रभु होइन, गाडी चाहियो प्रभु होइन, दिदीबहिनीलाई साडी चाहियो प्रभु होइन, प्रभु हामीलाई खाडी चाहियो पनि होइन। तपाईँको आशिष खाडीमा होइन, तपाईँको आशिष पवित्र आत्माको उपस्थितिमा राखिएको छ। म यो ऋतुहरूमा नि यो देशमा प्रार्थनाको शक्तिशाली योद्धा मात्रै होइन, मुख मात्रै चलाउने यो योद्धा होइन, पवित्र आत्माले भरेको योद्धाहरू खडा हुन् भनेर प्रार्थना मुखमा त्यो ग्रुपमा त चल्छ, सबै चलिहाल्छ।
म एक ठाउँमा बिमारीले प्रार्थना गर्न गएको, बिमारी मर्न आँटेको छ। एउटा दिदी गइन् मसँग, गाडीदेखि नै त्यति बेला मेरो पर्सनल गाडी थिएन, म सार्वजनिक भाडा गाडीमा गएको। त्यो दिदी कराएको कोही हुन्छ नि त्यो आफै मात्रै जान्ने। अनि म पुगेँ, बल्ल शान्ति भयो भनेर त्यो दिदी त्यही घरमा पो गएको रहेछ। अनि म अगाडि गएर प्रार्थना गर्न सुरु मात्रै गरेको थिएँ, प्रभु तपाईँले खानु भएको कोर्राको कुरा गर्न आँटेको थियो, 39 कोर्रा भन्न आँटेको दिदीले 45 कोर्रा भन्यो। त्यो 6 कोर्रा कहाँबाट थपी थपी बुढीले, मलाई थाहा छैन अहिलेसम्म। बाइबलमा 39 छ, उसले 45 भनिदियो क्या। जोसमा आएर नि उसले विचार गर्न पनि बिर्सेको। ऊ अरू बेला त्यसरी प्रार्थना गर्दैन, अन्त कोही भेट्यो गरिहाल्यो क्या प्रार्थना। अन्त मैले 39 नभने 45 भनिदिएँ उसले। त्यस्तो प्रकारको प्रार्थना होइन, पवित्र आत्माले भरिएको प्रार्थना गर्न जरुरी छ। आउनुहोस् हामी यति बेला सम्भव भयो क्यामेरालाई बन्द गरौँ होला, किनभने हामी प्रार्थनामा जान लाग्यौँ।